राजनीतिकमा सबै कुरामा पुस्तान्तरणको आवश्यकता छ विकास भएपछि विनाश हुन्छ भनेको जस्तै फेरि विकासको प्रारम्भ फेरि सुरु गर्नुपर्छ म अघिल्लो पुस्तालाई पनि त्यति धेरै आरोप लगाउिनँ उहाँहरूले चेतनाको आन्दोलन र लोकतन्त्रको आन्दोलनलाई निचोटमा पुर्याउनु भयो उहाँहरूको पुस्ताले यो कुरा पनि उहाँहरूको सम्माननीय छ तर अब नीति तथा कार्यक्रम बन्यो देशको संविधान पनि राम्रो बन्यो जनताको पक्षमा बन्यो सम्पूर्ण रूपले संविधान पनि जनताको पक्षमा बन्यो काङ्ग्रेसको विधान पनि परिष्कृत बन्यो सबै बन्यो तर कार्यान्वयन पक्ष फितलो भयो त्यही भएर हामी जस्तो युवा पुस्ताले त्यो कार्यान्वयन पक्षलाई गर्भिलो ढङ्गले निचोटमा पुर्याउनको लागि नेपाली काङ्ग्रेसको यो यस अधिवेशन पुस्तान्तरणसहितको हस्तान्तरणको नेतृत्वमा पुग्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु स्वाभाविक हो काङ्ग्रेस कम्युनिस्ट केपिओलीको पार्टी होइन काङ्ग्रेस काङ्ग्रेस प्रचण्डको पार्टी होइन अध्यक्षले भन्ने बित्तिकै बसभन्दा बस्ने उठभन्दा उठ्ने त्यस्तो पार्टी हो नि नेपाली काङ्ग्रेस हाम्रो तलैबाट ग्रुपिजम भएर आएको हुन्छ तल रुटबाटै पक्ष विपक्ष भएर आएको हुन्छ यो काङ्ग्रेसभित्रको सुन्दर पक्ष हो यो पर्सि अधिवेशन सिद्धि यो पूर्ण रूपले निर्मूल पार्नुपर्छ यो विगतमा भएन तर अब हुन्छ र गराउनु पर्छ होइन पक्ष विपक्ष भएन भने त साइन्स हो नि घरसन बिना त ताप निस्किँदैन भा नि त निचोडमा पुर्याउनलाई राजनीतिक दस्तावेज नेतृत्वको छनौटमा त पक्ष विपक्ष त स्वाभाविक हो यो ठुलो विषय होइन तर हाम्रो देशमा कम्युनिस्ट पार्टी ठुलो भएकोले उनीहरूको मालिकले भनेपछि यानि कि अध्यक्षले भनेपछि सबै चुप लाग्ने भएर तपाईँहरूलाई नौलो लागेको यो काङ्ग्रेसको स्थापना कालबाट यो चलिरहेको छ निरन्तर हो बिपी कोइराला र मातृका प्रसाद कोइराला अधिवेशनमा प्रतिस्पर्धा गरेको पार्टी हो हाम्रो नेपाली काङ्ग्रेस यो ठुलो कुरा होइन यो सामान्य कुरा हो बाबीको त काङ्ग्रेसमा नेतृत्व गर्न खोज्ने काङ्ग्रेसमा माथि जान खोज्ने प्रत्याशी धेरै हुने भनेको त काङ्ग्रेसको सुन्दर पक्ष हो नि त यसले त काङ्ग्रेसलाई काहीँ कमी कमजोरी गर्दैन यो त राम्रो हुँदै जान्छ यो त प्रतिस्पर्धी बढ्नु भनेको त राम्रो कुरा हो काङ्ग्रेस यसले होइन मैले चलाउन सक्छु मैले अरूकोले भन्दा म उत्कृष्ट चलाउन सक्छु भन्ने प्रतिस्पर्धा हो नि त यो प्रतिस्पर्धी हुने कुरा त राम्रो कुरा हो नि यो नराम्रो कुरा होइन यो कुरा ए म ज्योतिषशास्त्र पढेको छुइनँ यो कुरा निर्वाचनपछि निर्धारण हुन्छ मैले एकाउन्न पर्सेन्ट ल्याउँछ ल्याउँदैन भन्न नि मिल्दैन त्यो सबै म जान्ने भए भए निर्वाचन किन गराउनु पर्थ्यो होइन यो कुरा यो चाहिँ निर्वाचनपछिका परिणामका कुराहरू हुन् यो विषयका बारेमा चाहिँ पछि छलफल हुन्छ होइन तर एकाउन्न पर्सेन्ट चाहिँ बहुमतले अल्पमतलाई सहयोग लिएर चलाउने भनेको लो लोकतन्त्रको फन्डामेन्टल कुराअनुसार एकाउन्न पर्सेन्ट भएको होइन एकाउन्न पर्सेन्ट पुर्याउनै पर्नको लागि भएको होइन यो कस्तो भने एक दुई तिन अन्तर्गतको कुरा हो लोकतन्त्रको स्टेप अन्तर्गतको कुरा हो यो चाहिँ अब सभापतिको मतदानपछि मत परिणामपछि थाहा हुने कुरा हो